हेलो गाइस, वेलकम द किस ब्लग न्यू ब्लग है। सो आज चाहिँ हामी चाहिँ गोकर्णा जान्छु, जाँदैछु म चाहिँ फेमिलीलाई। सो गोकर्णामा भेटौँ त गाइस। चाहिँ हामी टक्क होइन गोकर्णतिर आएको छौँ घुम्नु। अब यहाँ सर र यस्तो दामी रहेछ, जस त्यो छ ठाउँ चाहिँ। यहाँबाट चाहिँ घुम्दै घुम्दै कप्पी गाइस, दामी रहेछ है ठाउँ। दामी रहेछ है ठाउँ चाहिँ, फ्रेस हुन्छ सही हुँदैन पखालिङबाट। काठमाडौँ देखाइदेऊ क्या, काठमाडौँ यो चाहिँ जोरपाटी भन्छ है। फेरि हिँड्दैछु होइन अलिक, अब यहाँबाट सर घुम्दै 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 जाने हो, देख्न सक्नुहुन्छ राइट। बाटो चाहिँ दामी रहेछ फेवाल, कस्तो भएर सर पछाडि बस्दा त्यो हो क्या दा, हेर्नुहोस् न हेर मौसम दामी होइन, ठाउँ पनि चिसो। तपाईँले आफ्नो क्याम्प गर्नुहोस् तर आफ्नो क्याम्पले चाहिँ बात लिँदैन कि भन्नु जोरपाटी है, यो पछाडिको त जोरपाटी हो। यस्तो हो बरो मर्निङ वाक हुँदैछ होइन, मर्निङ वाक हुँदैछ हामी। अरूलाई नि रिभ्यु गरिदिन्छु प्रायः कपाल मात्रै हुन्छ। कार्यक्रम हुँदैछ अरे, त्यही अरू हिँड्ने हिँड्ने भनेको होइन, अन्त्य धमालम हुँदो रहेछ उनीहरू भर्खर बन्दो रहेछ। यस्तो काम हुन्छ, बनाएपछि बबाल हुन्छ, बनाएपछि चाहिँ बबालै हुन्छ। हजार कहिले, ए यो चाहिँ 3 गते उद्घाटन छ अरे, इन्फर्मेसन दिनु यस्तो मन रहेछ। के दिवस अरे तर यो त धेर नआएको जस्तो छ है, किनभने यो पुरा लेउ पलाइसकेको छ नि, त्यही भएर सरकारी काम अलिक छिटो हुँदैन। यस्तो बन्द रहेछ यहाँ आज काठ, तर यहाँनिर बनेपछि चाहिँ बाबाले भनिदिनु हुँदो रहेछ यस्तो चाहिँ, यहाँ पछाडि जस्तो हेटडाको 37 र को गर्छ हो त्यस्तै बन्दैछ अरे यो चाहिँ। कस्तो रहेछ हन त बाबालै भइरहेको छ नि, फ्रेस चाहिँ हुन्छ होइन। अरू रुखमा चढ्यो भने त्योभन्दा राम्रो देखिन्छ होला नि, ढुकी चाहिँ डर रोपे सल्लाह। कल कल पनि रहेछ यस्तो, त्यहाँनिर इन्ची हुने ठाउँ त रहेन रहेछ, इन्ची हुने ठाउँ रहेन रहेछ।
ल्याउनु पर्दो रहेछ। जस यहाँ आउँदा चाहिँ अलिकति आनन्द हुन्छ रहेछ, शीतल हरियो हरियो परियोदेखि नै आफ्नो धुवा धुलो भन्न अलिकति टाढा भाडा यो हुन्छ। त्यो चाहिँ दुई पनि घटे धुवा धुलोबाट चाहिँ टाढा हुनु मन छ नि यता आउनु हुन्छ। त्यो छ हाम्रो हिँडेको डर हुँदैछ सिँढी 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 सिँढीबाट अब जानु पऱ्यो। आइ पुरै दुःख त हौ मेरो त हुँदाखेरि हुनु मजा भएर निक्लेको त छैन नि हिजोको उसले चिसोले चिसो मिसिएर होइन हिजोको चिसो यहाँनिर अलिकति उयो गर्न आएको घटाउन आएको तर पसिना चाहिँ आउँदैन। आपसिङ हान्नु त बाँदर त ओइ यहाँबाट त्यस्तो छ नि बाँदर एक गेडा देखाइदिनु पऱ्यो भनेको देखाइदिनु पऱ्यो भनेको तर भएन रुखमा चढिहाल अब चाहिँ हामी जानु हेर्नु अब चाहिँ हामी चाहिँ फर्केको है गाइड बाटो चाहिँ फेरि आलु जस्तो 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 रहेछ ढिलो चाहियो म त्यही भएर हिँडेको है न्यु ड्राइभर होला अलिक गाह्रो हुन्छ ओ ल ल ल ल ल ल अरे भाइ चाहिँ कुनै बेला त आइन्थ्यो घुम्नु तर अहिले चाहिँ बन्द होला त्यही भएर नआएको जस्तो हाम्रो अपरोटिङै भइरहेको छ है पुरै गाह्रो छ मलाई पो गाह्रो भयो त यहाँनिर कहाँ गर्छ कुदाउनु म आफै कुदाउनु तल खै तलसम्म म कुदाइदिन्छु त्यसो मात्र ठाउँमा झारिदिनु पऱ्यो अनि दिनु पऱ्यो चिप्लेको चिप्लेको ल ल भइहाल्छ त उता हेर यता हेऱ्यो अलिक चिनि फर्काउला फेरि अर्को ठाउँ जानुपर्ने छ यसलाई हुन्छ